माया लाग्छ नानु हजुरको नाम के हो नानु दिव्या खुलाल बस्नेत तपाईँ फोर इयर्स हुनुभयो है ल बाबालाई पनि बोलाउनु भएको छ अब बाबा आउनुहुन्छ होला है तपाईँलाई भेट्नु है बाबालाई के के केले माग्ने नानु बिस्कुट बिस्कुट र ललिपप त्यति मात्रै

तपाईँलाई यति बेला यति यातालतै हो खातेको छोरी यस्तै सुकुन्दासी यस्तै भुलुटी ल्याए भुटी खानेको छ मात्रै बेसी यस्तै हो नानीको जन्मदा जन्मदा छैन जन्मदाता पनि गराइदिनु भएको छैन मेरो नाइक त भएको छैन बिहा गर्नु भएको छैन अनि अब आउनुहोस् नेपाल आएर अब छुट्टीमा आएर ब्याधता गरिदिनु अनि सँगै बस्ने नबस्ने के हो कुरो एउटा कागज गरिदिनु एउटा कुरा फाइनल कुरा गरिदिनु क कसो के गर्ने नगर्ने एउटा फिक्स गरिदिनु सफारी <laughs> कुदाउँथे अरूको भाँडामा आधी आधी गरेर सफारी कुदाएर दाउरा बोकेर बेचेर धान खेताला गएर घाम काट्न खेताला गएर यस्तै मसल बोकेर यस्तै गरेर नै गरिरहेको छु अरू त काम सफारी कुदाउनुहुन्थ्यो सफारी कुदाएर भाँडामा कुदाउँथ्यो आफ्नो पनि छैन दिनको कति भाँडा सौला बुझाउनु हुन्थ्यो आफूले कति हुन्थ्यो त्यही अब कमाइअनुसार हुन्छ अब सिजन अनुसार हुन्छ चार पाँच सय उता दिएर अब चार पाँच सय आफूले राखौँ त्यो पनि अब खाजा खर्च खाजा खाँदाओर्दा दुई चार सय दर्शकबिन यति बेला तपाईँहरूलाई हामीले यो भिडियो सामग्री बनाइरहँदा यति बेला निर्दय निष्ठुरी रहेका यी दुईजना बहिनी र आमा छोरीलाई यति बेला व्यावारिस अवस्थामा छोडेर रा गएका राजकुमार खुलाल बस्ने पूर्ण कुमार खुलाल बस्ने क्षम पुग्ने गरी हामीले यो भिडियो निर्माण गरेका छौँ र सानो नानी तपाईँको नानी पूर्ण खुलाल बस्नेलाई पनि हाम्रो अनुरोध तपाईँको नानी यति चार वर्षको नानीले तपाईँलाई एकदमै बोलाएर अनुरोध गरिरहेको छ चक्लेट मलाई चाहियो भनेर भनिरहेको छ तपाईँलाई दायाँ माया छ भने कृपया तपाईँ आइदिनु होला र तपाईँको आफ्नो सन्तान दिव्य खुलाल बस्ने र आफ्नो श्रीमतीको भोलिको दिनको भविष्यको लागि तपाईँले आफ्नो केही कुराहरू तपाईँले होला भन्दै हामी निरन्तर फलोपमा जोडिनेछौँ तपाईँले भेट्नुहुन्छ भेट्नुहुन्न र उहाँको भनाइ मात्रै होइन तपाईँको भनाइ पनि हामी सुन्नेछौँ र सम्पूर्ण परिवारको भनाइ पनि सुन्नेछौँ त्यो पनि हामी तपाईँलाई राख्नेछौँ अहिलेको लागि बिदा दिनुहोस् हस्त नमस्कार नमस्कार म सबै क्यामेरामा हेर्छु स्वागत छ नमस्कार धन्यवाद वास्तवमा यति बेला मिडियामा आउनु भएको छ तपाईँ श्रीमानको खोजीमै आउनु भएको छ होइन तपाईँलाई छोडेर गएको चाहिँ कति वर्ष भयो ठ्याक्कै भनिदिनु तपाईँले फोन सम्पर्क गर्नुभएन फोन सम्पर्क हुँदै थियो अनि यस्तो धम्कीहरू दिने घर छोडेर जा घरमै थिएँ म तिन वर्षसम्म घरमै बसेँ अनि बुढा विदेशको जानुभयो भने तिन वर्षसम्म घरमै बसेँ अनि त्यस पछाडि कराउनु हुन्छ त्यो केटीहरूसँग बोलेको भोइस रेकर्डहरू पठाउने फोटो हालिदिने कान्छी कान्छीबुडी यो त घर छोडेर गइहाल् डिबर्सदेखि चाहिँ तँलाई जुन नियाँ काली गर्ने तँलाई म गुन्डा लाएर मारिदिन्छु त खातेको छोरी त्यो माइतबाट दाइजु के ल्याएको छ त गइहाल भनेर जुन नियाँ गाली गर्ने दिनदिनै टर्चर गर्ने अनि आएर अनि म खर्चहरू पनि नपठाउने पठाउँदा नि आमाजीको नाममा पठाउने अनि uh -huh. आमाजीको नाममा पठाएपछि यस्तै म दुई महिना तिन महिनाको पाँच हजार छ हजार त्यस्तै पठाउनु हुन्थ्यो अनि त्यही पनि सबै हिसाबहरू सुनाउँदा यस्तो किने उस्तो किने भनेर भुटनाहरू किने यसरी भनेर सबै सुनाउँदा पनि यसै अनि फेरि कराउने कराउने त्यस्तै गर्नुभयो केही दिन घर छोडेर जा तँलाई म डिभोर्स दिन्छु हेर हेरमेर कान्छीबाट दुनियाँ केटीहरूको फोटो हाल्ने भोइस रेकर्डहरू पठाउने त्यस्तो गरेको कारणले चाहिँ म त अहिले दिनदिन टर्चर गर्दा माइत आएर बसेको श्रीमानले चाहिँ तैँले सम्पत्ति केही लिनुहोस् दाइजो पनि लिनुहोस् तपाईँले केही लिनुहोस् भनेरै कराउँथ्यो त त्यसै भनेर कराउँथ्यो यहाँ हुँदा नि त्यस्तै हो भनेपछि श्रीमानलाई सम्पत्ति चाहेको रहेछ सम्पत्ति यहाँ सबै अब खासमा चाहिँ फुप्पूले चिन्तान गराइदिनु भएको हो फुपूले गराइदिनु फुपूकै देवार हो होइन कान्छे फुपूको देवर हो देवरान जेठाने हामी हो अनि फुपूले गर्दा पहिले जाँडक्सीहरू केही खाँदैन राम्रै छ भनेर भन्नुहुन्थ्यो म अहिले बेहे सोह्र वर्षको थिएँ बिहे गर्नु बेलामा चाहिँ अनि बिहे गर्दिनँ अहिले भनेर भन्दा पनि अब बिहे गरेर तत्कालै विदेश गइहाल्ने बुवा आमा घरमा बुढाबुढी हुनुहुन्छ भनेको कारणले चाहिँ अब त्यस्तै सलाहमै बिहे भयो तपाईँको मगनी बिहा हजुर त्यसरी नै कुरा गरेर अब बैशाख लागेपछि आउनुभएको बैशाख कम्तीमा हामी हिँडेको अनि त्यस्तै भयो त्यस पछाडि चाहिँ माइत आएपछि घर सानो देखेर त गरिब तेरो बाउ आमा खाते दुनियाँ थोक भन्ने कस्तो नराम्रो वचनहरू भन्ने दुनियाँ भन्ने त कसको छोरी होस् तेरो बाबुको न आमाको ठेगान कस्तो दुनियाँ दिनदिनै टर्चर गर्ने अनि खादेको छोरी अन्डेको छोरी दिन्ने यस्तै भन्ने नराम्रो गाडीहरू गर्ने अनि त्यहाँबाट मैले यस्तै खातेको छोरी देखेर त ल्याएको भन्ने थिएँ के कुटिहाल्ने कराइहाल्ने अनि त्यस्तै गरिरहनुहुन्थ्यो नि त्यस्तै अन्त बसिराखेको थिएँ बसेर विदेश गएर अब ठाकमा आउनुहुन्छ होला भनेर भनेँ बुझ्नुहुन्छ होला भनेर बसिरहेको थिएँ विदेश गएपछि नि त तिन दिनै टर्चर गर्ने त गइहाल आजै गइहाल दिदीहरूलाई भन्ने फोन गरेर एसएमएस गर्ने तेरो बुन्ला लगिहाल नभए गुन्डा लाएर मारिदिन्छु यस्तै नाना थरी गाली गर्ने अनि त्यसो गरेपछि अनि अहिले माइत आएर यो बसेँ अब माइती आएर बसेर पनि म तल जा जेठाजु हुनुहुन्छ है जेठा जेठाजु डाङेटमा अनि त्यहाँनिर गएर बसेँ बस्दाखेरि भुटी दुखेर बिरामी भए चार पाँच दिन बिरामी भए सुतेको छु सुते त्यो भयो अनि पैसा पनि थिएन अबसँग अनि पैसा नहुँदाखेरि पेट दुखेर आएको अनि भनेर हस्पिटलबाट पथारेर देखायो मलाई हस्पिटल यति बेला खर्च गरिदिनु भयो दिदीहरूले पनि खर्च गरिदिनु तपाईँलाई सोह्र वर्ष गरेपछि सोह्र वर्ष सोह्र वर्षमा नानी भयो सत्र वर्षमा नानी भयो सोह्र वर्षमा विवाह भयो सत्र वर्षमा चाहिँ तपाईँको नानी भयो भनेपछि तपाईँको त केही बुद्धिहरू पनि छिपिएको जस्तो देखिएन होइन त्यस्तो टर्चर गर्दाखेरि त मान्छे कस्तो मलाई त मर्नदेखि सोचै आउँदैन थियो क्या त्यतिखेर यस्तो टर्चर पनि दिन्थेँ त्यसो भने त म त म हिँडेको पनि म त रातभरि हिँड्थेँ जङ्गल पनि पुगेर आएँ आमाजी त्यति पनि बसेँ दुई दिन रुँदै रुँदै बसेँ रातभरि पनि हिँड्थेँ त्यस्तो कति नाबालिकालाई विवाह गरेर उसले दाइजो खोज्यो सम्पत्ति सम्पत्ति अनि एउटा यताबाट टिका लाएर दिएको एकजना सर्ट पेन्ट थियो त्यो पनि तेरो सम्पत्ति तेरो दाइजो थियो होइन भनेर च्यातेर फालिदिनु भएको थियो क्या थियो कति त्यस्तो क्या नाबालिकालाई सोह्र वर्ष विवाह गरेको त्यो युवाले चाहिँ एउटा होइन पहिले त सम्पत्ति छैन सब हाम्रो पनि अवस्था यस्तै छ आमा दाउरा भएको छ बाबुराको छ हेर्नु भने सबै थाहा भएर मलाई सम्पत्ति चाहिँदैन छोरी भए पुग्छ भनेर त्यस्तो सबै यता आर्थिक अवस्था नि बताएरै गएको हो जान चाहिँ अनि गएर चाहिँ यस्तो हुने नहुने भोइस रेकर्डहरू पठाएको भोइस रेकर्डहरू पनि छ यस्तो त खादेको छोरी यस्तो सुकुन्दासी रहेछ भन्ने थाहा पाएको भन्छ त्यसो भन् कस्तो भोइस रेकर्डहरू पनि छ अनि केटीसँग बोलेकोहरू भोइस रेकर्डहरू फोटोहरू तँ डिबो घर छोडेर गइहाल आजै जा छोरी लिएर गइहाल छोरी पनि तेर्यो गइहाल त ए भने अनि पहिले बिहा गरेर पनि विदेश जाने बेलामा बिहा दता गरिदिनु नाइट त बनाइदिनु भन्दाखेरि पनि म तँलाई बिहा दता गराइदिँदै गराइदिनँ अन्त त्यो बिहा र भएको प्रमाण के हुन्छ बिहा त नभएपछि प्रमाणै हुँदैन तँलाई म कस्तो गर्छु भनेर भन्दै तँलाई भन्न भन्नुहुन्थ्यो कस्तो गाली गर्नुहुन्थ्यो गान। नानी कति वर्षको भयो नानी पचहत्तर साल चैत बाइस गतेको हो चार वर्ष भयो चार वर्ष भयो अहिले नानी कत्रो भयो नानीको अवस्था के छ भन्ने कुरा केही जानकारी उहाँले चाहिँ बुझ्दैन अँ त्यस्तो अँ बुझ्नुहुन्नु कहिले कपडाहरू किनिदिनु भने कहिले त्यसो स्कुल लाउने बेला लाग्यो लगाइसकेको छु त्यस्तो हजुर मैले आफै डाङ दाजुकोमै आजकोमै बसेँ दाजुको बसेर अब दाजुकोमा बस्दा त होइन सबै हेर्नुहुन्छ नि त अब घरमै बसे जस्तो हुन्छ जेठा जेठाजुकोमा बसेपछि भने दाजुको दाजुले पनि धेरैचोटि भन्नुभयो पैसा पठाइदिएँ नानीलाई पढाउँछु भनेर धेरैचोटि भन्नुभयो तर पैसा पठाइदिनु हुन म यस्तै नाटक गर्ने क्या पैसा खोइ कहाँ ल एक वर्ष आउँदैन दुई वर्ष आउँदैन गर्दै गर भने दाजुलाई अनि त्यस्तो बस्दै नगर्थेँ नभए उतै बस्थेँ म अहिले पनि उतै बस्थेँ दाजुमा बस्नु भनेरै गएको म होइन लुगाफाटहरू सबै लिएर गएको दाजुमा बस्दै सजिलो हुन्छ पैसा पठाइदिएको भए उतै डाँग्याँडी स्कुल हालिदिने कुरा गरेको थियो होइन यो अब अहिलेको जमानामा जुन चाहिँ दाइजो प्रथा छ नि दाइजो लिने दिने भन्ने कुरा त एउटा कानुन विपरीतको कुराहरू भनेर चाहिँ भन्छन् अहिले त्यस्ता लिने दिने व्यक्तिहरूलाई नेपालको कानुन अनुसार उहाँहरूलाई चाहिँ नेपालको कानुन प्रचलित अनुसार कानुन बमोजिम उहाँहरूले सजाय दण्ड सजाय पनि भोगिरहेको छ तर यो शताब्दीमा यो समयमा पनि किन तपाईँको श्रीमानले चाहिँ यसरी माग्यो है खै रक्सी खानुहुन्छ अब खाएर कति के नाम हो तपाईँको श्रीमानको पूर्ण कुमार खुलाल बस्नेतुमार खुलाल बस्नेत है ए भनेपछि पूर्ण कुमार खुलाल बस्नेतले तपाईँलाई यति बेला यति यातना तपाईँ एउटा अहिले सानो उमेरमा विवाह गरेर यस्तो चोड दियो सुकुन्दा यस्तै भुटी खाने अन्त बातै बेसी यस्तै हो भोलि पूर्ण आएर चाहिँ मैले यस्तो भनेको होइन पनि भन्न सक्छ नि फेरि त्यो प्रमाणहरू छ भोइस रेकर्डहरू पठाएको उसले उ विदेशमा हुँदा नि त निस्केर जा डिबोस दिन्छु म अर्को बुढी बिहा गर्छु अर्को केटी हेरेको छ यस्तोहरू भनेको सबै म्यासेजहरू छ मैले मलेसियामालेसियामा गर्नुभएको छैन आफै भन्नुहुन्थ्यो मेरो कान्छी बुढी हो भन्दै फोटो पठाइदिने भोइस रेकर्डहरू पठाइदिने त्यसै गर्नुहुन्थ्यो आफै केटीमा त्यस्तो वास्तव त गर्नु कहिले पनि खोइ अब केटीहरू त कताको थाहै पाउँदैन उताको पनि यताको नपुँदैन ठ्याक्कै तपाईँ चाहिँ त्यही यातना चाहिँ तपाईँलाई दिएको हुनाले तपाईँ माइत आएर माइत आएर बसेको हुन्छ तपाईँ <tapain>, आफू खुसीले माइत आएर बसेर उहाँलाई आरोप लाउनु भएको होइन होइन <tapain>, आफ्नो खुसीले बसेको होइन माइत आउने बेलामा पनि आमाजी दिदीलाई पैसा पठाउनु भएको थियो अनि पैसा पठाउँदाखेरि बुढोले पनि मलाई नभन्ने अनि आमाजी दिदीले पनि मलाई भन्नु भएन अनि दस हजार उता पाहाडमा पठाइदिनु भएछ मलाई थाहै नभइकन दिदी दिदी भाइ सल्लाह गरेर पाहाडमा पठाइदिनु भएछ आमाजी दिदीलाई अनि मलाई थाहा भएन फेरि पैसा पठाइदिएर झिकेको पनि दिदी पैसा झिक्नु झिक्नुभयो भनेर थाहा हुँदा अब झिकेको भन्ने मैले अर्को मुखले झिकिसकेको छ तिम्रो दिदीले पैसा भनौँ अरूको मुखबाट सुन्दा पनि अनि दिदीले छैन झिकेको भन्नु अनि दिदीलाई मैले दिदी यस्तो खुसी तपाईँले यसरी खुसी नगर्नु भन्दै हाँस्दै रिसाएर त्यस्तो कराएको पनि होइन झर्केको होइन त्यसो भनेको अनि त को होस् त गृह मन्त्री होस् कि प्रधानमन्त्री होस् त को होस् र तँलाई पैसा पठाएको त को होस् र तँलाई किन भन्नु तँलाई के हाँसो भनेर भनेर दिदीले भन्नुभयो यसरी मन पऱ्यो भन्दै उफ्रिनु भयो कराउनु भयो त्यत्तिकै त्यत्तिकै भना भन्नुभयो अनि मलाई नि अब सहनै नसकेर चाहिँ अब त्यस्तो आफ्नो खुसी गर्नुहुन्छ भने त म के गर्नु भनेर धेरै टेन्सन भयो टर्चर धेरै गर्नु थालेपछि दिँदै नै निस्केर जा गइहाल अझै जा भुल्ने जा भनेको कारणले चाहिँ मै त बासनेट। खुलाल बस्नेत खुलाल बस्नेत पूर्ण कुमार दर्शक बिन यति बेला पूर्ण कुमार खुलाल बस्नेतको श्रीमती मिडियामा आउनु भएको छ र मिडियामा आउनु भनेको एउटा अन्तिम विकल्प हो आफूले न्याय नपाएपछि आफ्नो कुराहरू कहीँ सुन्याई नभएपछि मिडियामा आएर आफ्नो दुःख गुनासोहरू पोख्ने छ पोख्ने हो यति बेला चार वर्षको नानी रहेको छ पूर्ण खुलाल बस्नेतको र उहाँको श्रीमती सोह्र वर्षमै विवाह भयो आफ्नो आफ्नो चाहिँ नयाँ जीवनको सुरुवात गर्दा गर्दै उहाँले धेरै चोट दियो सोह्र वर्षकोमै विवाह भएको एउटा नाबालिका किशोरी भनिन्छ उहाँको अवस्था के भयो होला दिनरात चाहिँ टर्चर दियो दिनरात चाहिँ के अरे पैसाको दाइजोको कुरा गर्यो सबैलाई नकारात्मक टर्चर दिइसकेपछि उहाँ विदेश पठ गएका थिए तर विदेशबाट पनि नकारात्मक टिका टिप्पणीहरू गाली गलोजहरू आएपछि उहाँ माइतमै आएको र माइतमा आएर पनि छोरी छ अहिले नहेरेको कुनै उहाँले चाहिँ चासो नदिएको भनेको भनाइ छ उहाँको आफ्नो कुराहरू छ पक्कै पनि सम्पूर्ण नेपालीहरू मलेसियामा पनि हुनुहुन्छ र यदि हामीले उहाँको पूर्ण खुलाल बस्नेतको चाहिँ पूर्ण कुमार खुलाल बस्नेको चाहिँ फोटो राखेका छौँ यदि देख्नु भएको खण्डमा नेपाल पठाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु जस्तै कि अब तपाईँले अब चाहिँ मिडियामा आउनुभयो छोरी पनि छ होइन श्रीमान पूर्ण कुमारबाट चाहिँ तपाईँ के चाहनुहुन्छ म <laughs> पहिलेदेखि <laughs> नै यस्तो मैले यो मिडियामा गर्ने <laughs> पनि थिइनँ मिडिया बोलाउने पनि थिइनँ होइन आउनुहुन्छ अब दुई वर्ष भयो तिन वर्ष भयो पहिले पनि जानुभएको होइन छुट्टी मिल्छ भनेर दुई वर्ष तिन वर्ष भयो अब त आउनुहुन्छ भने दसैँमा आउनुहुन्छ भने दिवालीमा आउनुहुन्छ भने आउनुहुन्छ भनेको सुनेर आउनुहुन्छ भनेर पर्खेर बस तर आउनु भएन अहिले पनि आउनु आफूले भन्दा पनि आउनु यस्तो गर्नु बनाइदिनु मलाई एउटा कागज गरिदिनु के गर्ने कसो गर्ने भनेर भन्दाखेरि चाहिँ mm -hmm. तँलाई म यहीँ बसी बसी, बसी तडपान्छु अब दस बाह्र वर्ष आउँदिनँ म अझै पनि तँलाई यहीँ बसी बसी, बसी म तडपान्छु तँलाई घरको न घाटको बनाइदिन्छु भनेर भन्दै त माइत पनि कति दिन त खाना देला नि एक साग दुई सागदेखि कति दिन त खाना दिन त के गरेर खान्छस् कसो गरेर खान्छस् त्यस्तै यातनहरू दिने अनि अन्तखेरि अहिले बाध्य भएर मात्रै अझै पनि नआउने दुई तिन वर्ष भनेको कारणले मात्रै मैले भिडियो गर्न हालेको नानीको जन्म ता गरिदिनु जन्मदाता छैन भनेको भनेपछि अब जन्मदाता पनि गराइदिनु भएको छैन मेरो नारी पनि भएको छैन ब्याध दर्ता नि गर्नु भएको छैन अनि अब आउनुहोस् नेपाल आएर अब छुट्टीमा आएर ब्याध दर्ता गरिदिनु अनि सँगै बस्ने नबस्ने के हो कुरो एउटा कागज गरिदिनु एउटा कुरा फाइनल कुरा गरिदिनु कसो के गर्ने नगर्ने एउटा फिक्स गरिदिनु आएर अनि जानु नानीको पनि बिजोक गर्नुभयो त्यतिखेर अब बिहा दर्ता गर्नु गर्नु भने मैले जाऊँ बिहा दर्ता गर्नु भने मैले कति भने यहाँ छ यहीँ हुँदा पनि होइन त्यस हिँड्ने बेला नि भने अब बिहा दर्ता गर्न एकचोटि जानुभयो सोध्नलाई जानुभएको अरे उमेर पुगेको छैन भनेर भन्नुभयो त्यतिखेर अब सत्र अठार वर्ष अठार वर्ष बिस वर्ष मुनि छैन त्यही कारण अब नानीलाई त तपाईँको जन्म दर्ता नबनाइ त उहाँले त शिक्षा दीक्षा पनि हासिल गर्न सक्दैन होइन तपाईँले एक... चाहिँ नेपाल आएर नानीलाई जन्मदर्ता बनाइदियोस् मलाई त बनियोस् मेरो बिहान गरेर अब सँगै बस्दिनँ डिभोर्स दिन्छु भन्ने दिन भन्नुहुन्छ अब के हो कसो सँगै डिभर्स दिन्छु भन्नुहुन्छ त्यसै भन्नु सबै नभए के गर्नुहुन्छ त तपाईँ उहाँले डिभर्स दिने भन्यो भने तपाईँ चाहिँ डिभोर्स दिन चाहनुहुन्छ कि तपाईँ चाहिँ बस्ने मिलेर भन्न चाहनुहुन्छ अब सँगै बस्न यस्तो कुटे खाएर गाली खाएर त कहाँ बस्न पनि सकिँदैन अन्त तिन दिन निस्केर त यस्तो टर्चर यातना दिँदाखेरि त सकिँदैन बस्नलाई सँगै नबसे पनि नानीलाई हेर्नु पऱ्यो गर्नुपऱ्यो अब नानी त हेर्नु पऱ्यो किनभने यो नानी त उसको आ, नानी हेर्नु पऱ्यो गर्नुपऱ्यो तपाईँहरूको ठ्याक्कै बिहा चाहिँ तपाईँको परिवार र तपाईँको पूर्ण खुलाल बस्नेको परिवारको संयुक्तमा दुईजना मिलेरै विवाह गर्नुभयो भयो हजुर त्यही हो तपाईँको लभ म्यारिजमा तपाईँ जानुभएको होइन अँ होइन अँ माग्न आएको चोकमा अब हजुरबा पा हजुरआमा पनि हुनुहुन्थ्यो घरमै चाहनु भएन चोकमै कुरा गरेर अनि मैले मम्मीहरूलाई पनि सबै थाहा थियो फुपको तिहारसँग बिहा गर्दैछ भनेर सबै गरेर सल्लाहले नै उता पनि भनेरै सल्लाहले नै सल्लाहले नै गर्नुभएको अनि ठ्याक्कै यति बेला जन्म दर्ता पनि नानीको गरेको गरे होइन अलिक समस्या है माइतमा तल अझै चाहिँ धेरै पीडा दिन्छु यातना दिन्छु भनेर तपाईँको श्रीमान पूर्ण कुमार खुलाल बस्नेतले भनिरहँदा अब भोग्न त भोगिरहेछ नि यहाँभन्दा उता त अब कति भोग्ने होइन र हजुर तपाईँलाई दुःख त यहाँ भन्दा उता कति होस् त अब अब त्यही त अब म चाहिँ यस्तो हो क्या वहाँनेरि अब दिनदिनै दिनै मर्न बाहेक सोचे नआउने दिमागमा गरेर खाना नानी नानीहरू सक् कसैको खेतालाई जान्थ्यो उता पनि अब नानी पनि सक्दिनँ भन्ने बुवामा पनि बुढाबुढी हुनुहुन्छ होइन ना नानीहरू पनि सक्दिनँ भन्ने नानीहरूले मान्छे पनि भएन एउटा केही गर्छु भन्दा पनि अब उसले नगर भन्ने अनि अब यता आएर त यस्तै हो मैले नानी स्कुल नानी स्कुल पनि हाल्दै अब लुगा फाटोहरू पनि राखेको छु अनि नानीको लुगाफाँडा नै सफारी कुदाउँछु दिन रात कसरी तपाईँ नानीलाई पढाउन पढाइदिइराख्नु भएको छ होइन यसरी अब सफारी कुदाउँथे अरूको भाँडामा आधी आधी गरेर सफारी कुदाएर दाउरा बोकेर बेचेर धान खेताला गएर घान काट्न खेताला गएर यस्तै मलसाल बोकेर यस्तै गरेर नै गरिरहेको छु अरू त काम सफारी कुदाउनुहुन्थ्यो सफारी कुदाएर भाँडामा कुदाउँथ्यो आफ्नो पनि छैन दिनको कति भाँडा सौला बुझाउनु आफूले कति हुन्थ्यो त्यही अब कमाइ अनुसार हुन्छ अब सिजन अनुसार हुन्छ चार पाँच सय उता दिएर अब चार पाँच सय आफूले राख त्यो पनि अब खाजा खर्च खाजा खाँदाओर्दा दुई चार सय हुन्थ्यो त्यही बचाएर नानीलाई अहिलेसम्म स्कुलमा फिस तिरिराखेको पढाएको लुगाफाटो तिरेको आधातिरै आधा तिरेको छैन आधीको चाहिँ अस्ति अब सफारी पनि कुदाउनु छोडेँ अर्का सफारी थियो अनि उता कामले नभ्याउने भयो अनि आधी तिरेको छैन विडम्बना दुःख है एकदमै दुःख त लाग्छ नि लाग्छ है मान्छेले कल्पना गर्नुभएको थियो यस्तो दिन आउँछ भनेर विवाह गर्नुभन्दा अगाडि आमा बुवासँग हुनुहुन्थ्यो तपाईँ पढ्दै हुनुहुन्थ्यो होला साथीभाइ थियो होइन विवाह पछि यस्तो कालो दिन आउँछ भने तपाईँलाई भएको थियो कल्पना सोचेको थिइनँ नि सोचेको थिइनँ नि अब जाँडक्सी फुट्छ हजुर धेरै नि जाँडक्सी खाँदैन भन्नुभयो अब बुवा बुढाबुढी मात्रै छ भन्नुभयो अब घरको अवस्था अवस्थामा पहिले थाहा थिएन अब त्यतिखेर तिन चार कट्ठा जग्गा पनि छ भनेर भन्नुभयो तर अहिले रहिना रहेछ त्यो भएको घर पनि जेठा धितो राखेको थियो अरे जेठाजुले उयो गरेको अरे मेरो सम्पत्ति बसेर धाक नलडा केही भन्नु भने त्यसो भन्ने धाक नलडा तल म निकाले खेलाउनु पनि सक्छु भन्ने त्यसो गर्ने माइला जेठाजु त्यसो गर्नुहुन्थ्यो ने। दर्शकबिन यति बेला पूर्ण कुमार खुलाल जहाँ चाहिँ एकजना छोरी र उहाँको श्रीमती तपाईँको खोजीमा हुनुहुन्छ र तपाईँले दिनुभएको छुटहरू तपाईँले दिनुभएको यातनाहरू उहाँले भोग्नु भोगिसक्नुभयो एउटा नानीको लागि र आफ्नो जीविका पाल्नको लागि उहाँले अर्काको मजदुरी पो गर्नु भएन कि अर्काको रिक्सा पो चलाउनु भएन कि उहाँ एकदमै भावेल भएर उहाँले दुःखको कुराहरू हामी माझ राख्नु भएको छ र तपाईँहरूले पनि तपाईँले पनि हेर्दै हुनुहुन्छ होला र जो कोहीले तपाईँहरूले हेर्दै हुनुहुन्छ भने पूर्ण कुमार खुलालको हातसम्म पुग्ने गरी यो भिडियो सक्दो सेयर पनि गरिदिनु होला यति बेला एउटा कलिलो उमेरमा आफ्नो साथीभाइसँग हाँस्दै खेल्दै गरेको आमाको काखमा भर्खरै केही सिक्दै गरेको चेली सोह्र वर्षमै विवाह भयो भएपछि भाय उहाँले यातना पाउनुसम्म पाउनु भएको कुरा हामीलाई बताउनु भएको छ र बाँकी दिनहरूमा उहाँको भनाइ पनि त्यस्तो साह्रो डिमान्डहरू नरहेको हामीलाई बताइसक्नु भएको छ किनभने एकजना चार वर्षको छोरी रहेको छ पूर्ण कुमार पूर्णकुमार खुलाल बस्नेतको उहाँले पाउनुपर्ने अधिकार भनेको अहिले पढ्नको लागि उहाँलाई जन्मदर्ताको आवश्यक छ त्यो जो कोही सबैलाई थाहा छ रह... र तपाईँको आफ्नो श्रीमती हो यदि तपाईँ मिल्नुहुन्न भने स्वतः तपाईँ आएर उहाँसँग डिभोर्स गर्न सक्नुहुन्छ र तपाईँको र उहाँको स्वतन्त्र विचार र स्वतन्त्र रूपले बाँच्न पाउनुपर्ने अधिकारहरू तपाईँलाई छ र उहाँलाई पनि छ त्यही भएर नानीको लागि तपाईँ चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला भनेर हामी अनुरोध गर्न चाहन्छौँ चा। र अन्त्यमा छौँ बहिनी होइन के भन्न चाहनुहुन्छ तपाईँको मन त कति रुइरहेको छ तपाईँको आँखाभरि आँसु आम दर्शकले हेर्नु भएको छ र तपाईँको श्रीमानले पनि हेर्दै हुनुहुन्छ होला तपाईँ रोएको तपाईँ अहिले बाहिर त हामीसँग त्यति धेरै खुलेर आँसु बगाउन सक्नु भएको छैन होला तपाईँ मर्नको लागि आत्महत्या गर्नको लागि पनि धेरैचोटि प्रयास गरे भनेर भन्नुभयो तर तपाईँको अब नानी छ भोलिको दिनमा तपाईँको दुःख यी तपाईँको आफ्नो छोरीले बुझ्नेछ त्यही भएर तपाईँ मर्नको लागि तपाईँ नकारात्मक विचारहरू तपाईँ सोचेर अगाडि नबढ्नु होला तपाईँलाई म हाम्रो टिमको तर्फबाट पनि यो सन्देश दिन चाहन्छौँ र पक्कै पनि तपाईँले न्याय पाउनुहुनेछ न्यायको ढोकाहरू ढकढक किनेछ भन्ने हामीले पनि आशा लिएका छौँ हामी अब करिब अन्तिममा छौँ के भन्न चाहनुहुन्छ त्यही हो अब नेपाल आउनु आएर अब के गर्ने सँगै बस्ने नबस्ने एउटा कागज गरिदिनु के हो अब हेरिदिनु नानीलाई हेरिदिनु अब बुझिदिनु घरको अवस्थामा दिँदा त्यस्तो टर्चर गरिरहनु भएको छ त्यो नेपाल आएर अब गरिदिनु नायर बना मेरो नाइकता बनाउनु यता माइतबाट बनाउनु खोज्दा नि भएन बिहा गरेको छ भनेर अब बिहा जतानी गरेको छैन उताबाट बनाउनको लागि आइदिनु आएर अब गरिदिनु त्यति नानु बोल्छ बोल्दैन बोल्नुहुन्छ बाबाको माया लाग्छ नानु लाग्छ कहिले काहीँ लाग्छ बाबाले फोन गर्नुहुन्छ कहिले काहीँ बाबा यति बेला विदेशमा हुनुहुन्छ अरे होइन तपाईँलाई हेर्दै हुनुहुन्छ अरे बाबा आउनु तपाईँको धेरै माया लागिरहेछ भन्नु त बाबा आउनु भन्नुहोस् त बाबा आउनु घर नेपाल घर आउनु माया लागेको छ भेट्नुपर्छ भन्नु भन्नु त माया लाग्छ नानु हजुरको नाम के हो नानु दिव्या खुला खुलाल बस्नेत तपाईँ फोर इयर्स हुनुभयो है ल बाबालाई पनि बोलाउनु भएको छ अब बाबा आउनुहुन्छ होला है तपाईँलाई भेट्नु है बाबालाई के के केले माग्ने नानुटप बिस्कुट र ललिप त्यति मात्रै अरू नमाग्ने अरू खेलाउनेहरू नमाग्ने भाँडाकुटी पनि दर्शकिन यति बेला तपाईँहरूलाई हामीले यो भिडियो सामग्री बनाइरहँदा यति बेला निर्दय निष्ठुरी रहेका यी दुईजना बहिनी र आमा छोरीलाई यति बेला व्यावहारिसी अवस्थामा छोडेर गएका राजकुमार खुलाल बस्ने पूर्ण कुमार खुलाल बस्ने क्षम पुग्ने गरी हामीले यो भिडियो निर्माण गरेका छौँ र सानो नानी तपाईँको नानी पूर्ण खुलाल बस्नेलाई पनि हाम्रो अनुरोध तपाईँको नानी यति चार वर्षको नानीले तपाईँलाई एकदमै बोलाएर अनुरोध गरिरहेको छ चकलेट मलाई चाहियो भनेर भनिरहेको छ तपाईँलाई दायाँ माया छ भने कृपया तपाईँ आइदिनु होला र तपाईँको आफ्नो सन्तान दिव्य खुलाल बस्ने र आफ्नो श्रीमतीको भोलिको दिनको भविष्यको लागि तपाईँले आफ्नो केही कुराहरू तपाईँले सोच्नु होला भन्दै हामी निरन्तर फलपमा जोडिनेछौँ तपाईँले भेट्नुहुन्छ भेट्नुहुन्न र उहाँको भनाइ मात्रै होइन तपाईँको भनाइ पनि हामी सुन्नेछौँ र सम्पूर्ण परिवारको भनाइ पनि सुन्नेछौँ त्यो पनि हामी तपाईँलाई राख्नेछौँ अहिलेको लागि बिदा दिनुहोस् हस्त नमस्कार